नेपाली टीम डीआरएस गेमिङले पब्जी विश्वकप अर्थात पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप पीएमजीसी 2022मा दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ। पब्जी विश्वकप अन्तर्गतको फाइनलमा दोस्रो स्थान प्राप्त गरेको डीआरएस गेमिङले उपाधि स्वरूप 2,20,000 अमेरिकी डलर करिब 3 करोड रुपियाँ जितेको छ। डीआरएस गेमिङले कुल 18 खेलबाट 158 पोइन्ट ल्याएको छ, जसमा 70 एलिमिनेसन पोइन्ट र 2 चिकन डिनर समावेश छन्। यसै गरी पीएमजीसी 2022 को उपाधि टर्कीको पब्जी टिम S2G eSports ले जितेको छ। S2G ले कुल 190 पोइन्ट ल्याएको छ। S2G eSports ले 420,000 अमेरिकी डलर करिब 5,50,00,000 रुपियाँ हात पारेको छ। त्यस्तै ब्राजिलको पब्जी टिम Alpha 7 eSports ले तेस्रो स्थान प्राप्त गरी 1,40,000 डलर करिब 1,85,00,000 रुपियाँ पाएको छ। त्यस्तै अर्को नेपाली टिम ट्रेन्ड टु किल भने 112 पोइन्ट ल्याएर 13 स्थानमा सीमित हुन पुगेको छ। ट्रेन्ड टु किलले पनि 44,000 डलर करिब 98,00,000 रुपियाँ पुरस्कार हात पारेको छ।